अख्तियार दुरूपयोग अनुसन्धान आयोगको केन्द्र सहित मातहत कार्यालयको टोलीले चालू आर्थिक वर्षमा 30 वटा स्टिङ अपरेशन गरिसकेको छ। आयोगले आर्थिक वर्ष 2077-78 साउन महिनादेखि कार्तिकसम्म गरेको विभिन्न अपरेशनमा एक सहसचिव, 4 उपसचिव र अधिकृत लगायत विभिन्न कर्मचारीहरू पक्राउ परे। विभिन्न कार्यालयमा पुगेका सेवाग्राहीसँग सहजीकरण गरिदिने भन्दै घुस माग्ने गरी भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई आयोगले पक्राउ गरेको विभागका प्रवक्ता तारानाथ अधिकारीले बताएका छन्। प्रवक्ता अधिकारीका अनुसार सार्वजनिक पद धारण गरेकाहरूबाट अत्यधिक मात्रामा अनियमितता भएको भन्ने उजुरीका आधारमा शुरू गरेको स्टिङ अपरेशनबाट विशिष्ट श्रेणीका अधिकृत, सहसचिव, उपसचिव सहित अन्य पदमा कार्यरत कर्मचारीलाई पक्राउ गरिएको छ। अब यसमा यो आर्थिक वर्षमा 30 भन्दा बढी त्यस्ता खालका कारवाहीहरू भएका छन्। यसभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ करिब 205 वटा त्यस्तो किसिमको चाहिँ मुद्दाहरू दर्ता भएका थिए। फेरि पक्राउ परेका व्यक्तिहरूको सन्दर्भमा आयोगले अनुसन्धान गर्छ अनि त्यसपछि अनुसन्धानबाट प्राप्त निष्कर्षको आधारमा सम्मानित विशेष अदालतमा अभियोजन गर्छ। यो बिपी कोइरालाको उपकुलपति अथवा चाहिँ गुठी संस्था गुठी प्रशासक लगायत विशिष्ट श्रेणीका पदाधिकारीहरू पनि परेका छन्। अब त्यस्तै अब सहसचिव सरहको या उपसचिव सरहकाहरू पनि बाट समातिने क्रम रहेको छ। आयोगले घुस माग गर्ने सरकारी सेवामा कार्यरत निजामती कर्मचारी, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वनरक्षक लगायत विभिन्न कार्यालयका कर्मचारी गरी 48 जनालाई पक्राउ गरेको छ। अख्तियार कार्यालय इटहरीले 4, बर्दिवासले 3, हेटौडाले 2, पोखराले 2, बुटवलले 8, सुर्खेतले 1, कञ्चनपुरले 2, टंगालले 6 र बुटवलको सम्पर्क कार्यालय नेपालगंजले 2 गरी चलाएको 29 स्टिङ अपरेशनबाट 48 जना पक्राउ परेका छन्। घुस माग गरेको आरोपमा उपसचिव वा सो सरहका 3 जना कर्मचारी, अन्य अधिकृत, जनप्रतिनिधिका साथै नेपाल प्रहरीको कर्मचारी आयोगको नियन्त्रणमा परेका छन्। गुटखा तथा चिनी व्यवसायीबाट मासिक रूपमा घुस लेनदेन गर्ने गरेको सूचनाका आधारमा आयोगको कार्यालय बुटवलले गत साउन 20 गते राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख अनुसन्धान अधिकृत विजय राणालाई पक्राउ गरेको थियो। राणासँगै 2 लाख रकमसहित घुस दिने व्यवसायी अनिल कुमार झालाई नियन्त्रणमा लिएको थियो। घुस रिश्वत लेनदेनसँग सम्बन्धित स्टिङ अपरेसन हो। हजुर हजुर। अब यसमा चाहिँ कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले अब रिश्वत लेनदेन गरेको या गर्न लागेको भन्ने सूचना या रिश्वत लिएको रकमलाई अब लुकाई छिपाई लान खोजेको अवस्थाहरूमा आयोगले यस्तो खालको अपरेसनहरू गर्छ। आयोगको कार्यालय बुटवली, पूर्वाधार विकास कार्यालय बाँकेमा कार्यरत कार्यालय प्रमुख सीडीई मनिष कुमार अरियाललाई 5,30,000 तथा राष्ट्रिय निकुञ्ज बाँकेका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराई र सहायक संरक्षण अधिकृत विष्णु रोकायलाई 8,98,000 घुस बापतको स्रोत नखुलेको रकमसहित रूपन्देहीबाट नियन्त्रणमा लिएको थियो। अनुदान स्वरूपको रकम प्रदान गर्न सहजीकरण गरिदिएको भन्दै सेवाग्राहीबाट 20,000 रूपियाँ घुस लिने रोहिणी गाउँपालिका 2 का वडाध्यक्ष सरोज कुमार पाण्डेलाई आयोगले नियन्त्रणमा लिएको छ। नेपाल खानेपानी संस्थान रूपन्देहीका कार्यालय प्रमुख इन्जिनियर सन्तोष शाहको साथबाट 8,22,000 रूपियाँ सहित पक्राउ परे। आयोगले नुवाकोटको बेलकोटगढी नगरपालिकाका इन्जिनियर पर्वत पौडेल, गत साउन 9 गते डिभिजन वन कार्यालय सुनसरीमा कार्यरत डिभिजन प्रमुख रामबाबु शाहलाई पक्राउ गरेको छ। उदयपुर रामपुर ठोक्सिलाले सब डिभिजन कार्यालय महिना महिनी उदयपुरका प्रमुख शिवनारायण यादव सहित 6 जनालाई पक्राउ गरेको छ। यी सबै घटनाका सम्बन्धमा अख्तियारले अनुसन्धान गरिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।